सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौं। रेलवे उद्घाटन भएसँगै सञ्चालनमा आएको सम्बन्धी प्रसंगबाट नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा झण्डा देखाएर सञ्चालन गरेको जयनगर कुर्था रेलवे सेवा सञ्चालन भएपछि स्थानीय उत्साहित भएका छन्। जयनगरबाट रेलवे कुर्था आएपछि विभिन्न हल्टमा विद्यार्थीहरूले नेपाल भारतको झण्डा देखाएर स्वागत गरेका छन्। रेलवे जनकपुर आउँदा स्टेशनमा रहेका हजारौंको संख्यामा रहेका सर्वसाधारणहरू उत्साहित पूर्ण रूपमा स्वागत गरेका थिए। नयाँ दिल्लीमा रेलवेको उद्घाटनको प्रत्यक्ष प्रसारण जनकपुर रेलवे स्टेशनमा निर्माण गरिएको प्रोजेक्टर मार्फत हेराइएको थियो। सो कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, मुख्यमन्त्री लालबाबु राउत लगायत सहभागी रहेका थिए। स्कुलको विद्यार्थीहरू नेपाल भारतको झण्डा लिएर स्वागत गरेका थिए। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा र उनका समकक्षी मोदीले नयाँ दिल्लीबाट रिमोट थिचेर रेलवे सेवाको शनिबार दिउँसो उद्घाटन गरेका हुन्। दुई प्रधानमन्त्रीले संयुक्त रूपमा हरियो झण्डा देखाएपछि भारतको जयनगरदेखि नेपालको जनकपुर धाम कुर्थासम्म चल्ने रेलवे सेवा सुरु भएको छ। अब आइतबारदेखि दिनहुँ 2 पटक रेल सञ्चालन हुनेछ। भारतको जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 34.9 किलोमिटर रेलवे सञ्चालन हुनेछ। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग खण्ड बनिरहेको छ। परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेलवे सेवा सञ्चालनमा ल्याउने रेल विभागको योजना रहेको छ। 1994 सालमा ईस्ट इन्डिया कम्पनी सरकारले नेपालको जंगलबाट काठ लाग्नका लागि रेलवे लाइन विस्तार गरेको थियो। त्यसबेला कोइलाबाट चल्ने रेल नेपाल भित्रिएको थियो। नेपालमा रेल सेवा सञ्चालनका लागि गत 2077 असोज 2 गते भारतबाट 84 करोड 65 लाखको लागतमा 2 सेट रेल खरिद गरिएको थियो। खरिद गरिएको 1.5 वर्षपछि रेलवे सेवा सञ्चालन हुन लागेको हो। पहिलो पुरानो प्रविधि रेल सञ्चालनमा आए पनि आधुनिक प्रविधि यो नै पहिलो रेल सेवा भएको बताइएको छ। शनिबारदेखि सुरु भएको कुर्था जयनगरसम्मको कुल 34.5 किलोमिटर यात्राका लागि सामान्य सीटका लागि 90 र वातानुकूलित एसी सुविधातर्फ 450 टिकट क्याम्प गरिएको छ। जनकपुर धामबाट भने जयनगरका लागि सामान्य टिकट 70 र एसीमा 370 क्याम्प गरिएको छ। लामो समय पश्चात रेलवे चल्न भएपछि स्थानीयवासी छुट्टै किसिमको खुसियाली छाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा 132 किलो भोल्ट क्षमताको सेलु कोरिडोर प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री देउवा र प्रधानमन्त्री मोदी बीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्तापछि उहाँहरूको श्रव्य दृश्य माध्यमबाट उक्त प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। अथक मेहनतपछि निर्माण सम्पन्न भएको सोलु करिडोर प्रसारण लाइन उद्घाटनपछि सोलु करिडोरमा निर्माण सम्पन्न भएको र निर्माणका क्रममा रहेका आयोजनाको बिजुली राष्ट्रिय प्रणालीमा जोड्न सहज भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सो आयोजना गत महिना मात्र निर्माण सम्पन्न भएको हो। प्रधानमन्त्रीको भारत भ्रमणका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि सहभागी हुनुभएको छ। सोलु खोला जलाधार क्षेत्रको जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा प्रवाह गर्न निर्माण भएको सोलु करिडोर 132 केबी डबल सर्किट लाइनको यसअघि नै परीक्षण गरिसकिएको छ। नेपाल सरकारको लगानी र भारतीय निर्यात आयात बैंकको सहुलियत पूर्ण ऋणमा निर्माण सम्पन्न भएको प्रसारण लाइन लामो विवाद, स्थानीयवासीको अवरोध, वन क्षेत्रको जग्गा प्रयोगमा देखिएको समस्याका कारण धेरै जटिलता भोग्नु परेको थियो। सिराहाको मिर्चैयादेखि उदयपुर ओखलढुङ्गा हुँदै सोलुखुम्बुको दुधकुण्ड नगरपालिका तिलङ्गलासम्मको प्रसारण लाइनको लम्बाइ 90 किलोमिटर छ। त्यस्तै प्रसारण लाइनमा टावरको संख्या 302 वटा छ। सोलु करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत तिलगङ्गामा
33 केबी 30 एमभीए र 3311 केबी 8 एमभीए क्षमताको सब स्टेशन निर्माण गरिएको छ। सब स्टेशन निर्माण सम्पन्न गरी 2076 भदौ 7 देखि सञ्चालनमा छ। तिलंगा सब स्टेशनबाट सोलुको उखलढुङ्गा र खोटाङमा विद्युत आपूर्ति भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार ठेकेदार छनौट देखिएको विवाद सर्वोच्च अदालतको अन्तरिम आदेश रुट परिवर्तन गर्न माग गर्दै स्थानीयवासीबाट भएको अवरोध, जटिल भौगोलिक अवस्था लगायतका कारण आयोजना निर्माण केही ढिलाइ भएको थियो। सोलु नदी जलाधार क्षेत्रमा निजी क्षेत्रको जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। बर्खाको समयमा पूर्ण क्षमता चल्न नसकेको 23.5 मेगावाटको सोलु खोला र अन्य निर्माणाधीन जलविद्युत आयोजनाको प्रसारण पूर्वाधार अभावमा विद्युत प्रवाहको समस्या समाधानमा प्रसारण लाइनको निर्माणपछि सहज भएको छ। नेपाल र भारत बीच ऊर्जा, इन्धन, रेल सेवा सञ्जाल विस्तार लगायतका पारस्परिक सहयोग एवं सहकार्य गर्ने सम्बन्धी 4वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधि मण्डल बीच दिल्ली स्थित हैदराबाद हाउसमा भएको वार्तापछि अन्तर्राष्ट्रिय सौर ऊर्जा साझेदारीमा नेपाल औपचारिक रूपमा सामेल हुने, नेपालको रेलवे क्षेत्रमा भारतीय प्राविधिक सहयोग, पेट्रोलियम क्षेत्रमा सहयोग र नेपाल आयन निगम र भारतीय आयल कर्पोरेसन बीच विशेषज्ञ आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। दुवै देशका प्रधानमन्त्रीले कुर्था जयनगर यात्रुवाहक रेल सेवालाई झण्डा देखाएर शुभारम्भ गर्नुभएको भने नेपालका प्रयोगका लागि भारतका रुपे डिजिटल कार्ड पनि संयुक्त रूपमा सार्वजनिक गर्नुभयो। भारतीय प्रधानमन्त्री देउवा र प्रधानमन्त्री मोदीले सोलु करिडोर 132 किलोभोल्ट प्रसारण लाइनको पनि संयुक्त रूपमा उद्घाटन गर्नुभयो। उक्त प्रसारण लाइन भारत सरकारको 3 अर्ब 20 करोड ऋण सहयोगमा र भारत सरकारको सहयोगमा नेपालमा निर्माण भएको हो। समझदारी पत्रमा हस्ताक्षरपछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले नेपाल भारत सम्बन्धका विविध पक्षमा फलदायी छलफल भएको बताउनुभयो। उहाँले भारतसँग नेपालको सम्बन्ध अति महत्त्वपूर्ण भएको उल्लेख गर्दै प्रधानमन्त्री मोदीको दूरदर्शी नेतृत्वमा भारतले गरेको प्रगतिको प्रशंसा गर्नुभयो। Modi ji and I have friendly talk and fruitful discussion on various aspects of India-Nepal relations and shared our perspective on further strengthening our friendly ties with forward-looking approaches. India and Nepal share age-old, time-tested and multidimensional ties that covers all spheres of our interaction. We share democratic values, culture, ethos, and civilization linkage, and similar ambition in inclusive development. The relations between our two countries have been widened and deepened with passage of time. These relations have been enriched by close people-to-people contact. We also witnessed exchanges of MOU on technical cooperation in the railway sectors. We both are confident that further connectivity, project, road, railway, and gain further momentum. Likewise, we have discussed cooperation in civil aviation. We have discussed Nepal's request additional air entry route to Nepal through Mahendragarh, Nepalganj, and Janakpur. I also requested for concurrence of near border flight operation to supply operationalize Gautam Buddha International Airport in Bhairwag. A few weeks ago, India and Nepal signed 2 MOU on construction of motorable bridge for Darchula. I extend my sincere appreciation to the government of India for substantial support in our reconstruction efforts. We are witnessing the progress in constructing. I would like to speak now that we discussed the boundary issues, and I urged Modi to resolve through the establishment and a bilateral mechanism. इससे हमारे क्षेत्र में सस्टेनेबल, अफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। फ्रेंड्स,
प्रधानमंत्री देवबा जी और मैंने व्यापार और सभी प्रकार से क्रॉस बॉर्डर कनेक्टिविटी उस इनिशिएटिव्स को प्राथमिकता देने पर भी सहमति जताई। जयनगर कुर्था रेल लाइन की शुरुआत इसी का एक भाग है। दोनों देशों के लोगों के बीच सुगम, बाधा रहित आदान प्रदान के लिए ऐसी योजनाएं बेहतरीन योगदान देगी। नेपाल में रुपे कार्ड की शुरुआत हमारी फाइनेंशियल कनेक्टिविटी में एक नया अध्याय जोड़ेगी। अन्य प्रोजेक्ट्स जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे। फ्रेंड्स, भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। मुझे विश्वास है कि आज की हमारी बातचीत भारत नेपाल संबंधों के भविष्य के लिए महत्वाकांक्षी लक्ष्य निर्धारित करने के लिए कारगर सिद्ध होगी। देवबा जी, आप कल काशी में होंगे। नेपाल और बनारस का सदियों पुराना संबंध रहा है। मुझे पूरा विश्वास है कि काशी के नए स्वरूप को देखकर आप जरूर प्रभावित होंगे। एक बार फिर आपका और आपके प्रतिनिधिमंडल का भारत में स्वागत है। कोभिड-19 को महामारी नियन्त्रणका लागि भारतले गरेको प्रभावकारी व्यवस्थापनको सराहना गर्दै प्रधानमन्त्री देउबाले महामारी विरुद्धको नेपालको लडाईँमा भारतबाट पहिलो खोप सहायताको साथै औषधि, चिकित्सा उपकरण उपलब्ध गराएकोमा भारतप्रति हार्दिक आभार व्यक्त गर्नुभयो। साथै उहाँले आजदेखि प्रचलनमा आएको रुपुवेबाट नेपालको वित्तीय क्षेत्रमा नयाँ अध्याय थपिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा आयोजित विशेष समारोहमा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्नुभएको छ। जलविद्युत क्षेत्रको नवीनतम प्रविधिको प्रदर्शनीदेखि त्यससँग सरोकार भएका सबै विषयवस्तुमा बहस तथा छलफल गर्ने उद्देश्यले एक्सपोको आयोजना गरिएको हो। एक्सपो 3 दिनसम्म सञ्चालन हुने बताइएको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि निजी क्षेत्रले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा अझ बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। ऊर्जाको आन्तरिक रूपमा नै खपत बढाउँदै निर्यातको दिशामा केन्द्रित भएकोमा राष्ट्रपतिले खुशी व्यक्त गर्दै समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्ने दिशामा केन्द्रित हुन समेत आग्रह गर्नुभयो। राष्ट्रपतिले जनसहभागितामा जल स्रोतको बहुआयामी उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा जोड दिँदै सीमा पार प्रसारण लाइन मार्फत नेपालको बिजुली विदेशी बजारमा निर्यातका लागि काम भइरहेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। अझ पनि देशका विभिन्न स्थानमा नागरिकले बिजुली बाल्न नपाएको तथ्य पेश गर्दै उहाँले हरेक घर भान्सामा बिजुली पुग्ने वातावरण बनाउन सबैको सार्थक पहल आवश्यक रहेकोमा जोड दिनुभयो। जलवायु परिवर्तनका कारण हिमालयमा हिउँको मात्रा घट्दै जानु चिन्ताजनक विषय भएको तथ्य पेश गर्दै राष्ट्रपति भण्डारीले जलवायु अनुकूलन तथा हरियाली प्रवर्धनमा जोड दिन सबैको ध्यान आकर्षण गराउनुभयो। दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथै विदेशी लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्न हालसम्म भएका प्रयासहरू अब परिणाम दिने चरणमा आइपुगेका छन्। एकै पटक ठूलो लगानी आवश्यक पर्ने तथा लगानीको चरणदेखि उत्पादनसम्म आइपुग्न समय लाग्ने हुनाले जलविद्युतको क्षेत्रमा साना र मझौला आयोजनालाई स्वतन्त्र उत्पादकहरूले प्राथमिकतामा राख्नुभएको मैले
पाएको छु। तपाईहरूका उत्पादनले नेपालको ग्रामीण विद्युतीकरणमा योगदान गर्दै उज्यालो गाउँ निर्माण गर्न तथा जनताका लागि सफा र नवीकरणीय ऊर्जाको पहुँच विस्तार गर्न मद्दत गरेको छ। यसको प्रत्यक्ष लाभ किसान, महिला र विद्यालय जाने बालबालिकालाई पुगेको छ। त्यसैले विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म अन्तर्हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। हरेक जनताको घर र भान्सामा आफ्नै हाम्रै उत्पादनको बिजुली पुर्याउनु विद्युत वितरणका क्षेत्रमा हाम्रो अर्को प्राथमिकता हुनुपर्दछ। नेपालमा जलविद्युतको चर्चा गर्दा यसको दिगो व्यवस्थापनसँग जलवायु सङ्कट अभिन्न रूपले जोडिने विषय बन्न पुगेको छ। बढ्दो कार्बन उत्सर्जन र पृथ्वीको तापक्रम बढ्न गई हाम्रा नदीका जलप्रवाह कायम राख्ने हिमालहरू चिन्ताजनक गतिमा पग्लिन थालेका छन्। एकातिर हिउँको सतह घटेर पानीका मूलहरू समेत सुक्दै जाने र अर्कोतिर अप्रत्याशित अतिवृष्टिका कारण बाढी पहिरो आउँदा जलविद्युत लगायत विकासका पूर्वाधारमा ठुलो क्षति पुग्ने सम्भावनातर्फ पनि हामी सबै सचेत हुनुपर्दछ। यो समस्याका बारेमा हामीले सरकारवाला निकायसँग बारम्बार छलफल गरेका छौँ। चाँडै हामीलाई विश्वास छ चाँडै नै यस सम्बन्धमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। यसको अलावा निजी क्षेत्रका सर्वेक्षण कार्य सम्पन्न गरेर 7200 मेगावाटका आयोजनाहरू विद्युत जडान सम्झौताको पर्खाइमा छन्। यसरी हेर्दा 27 वर्षमा निजी क्षेत्रले 15000 मेगावाटभन्दा बढी आयोजनाहरूको पहिचान, अध्ययन, विकास र सञ्चालनमा करिब 10 खर्ब रुपियाँ लगानी गरिसकेको अवस्था छ। आगामी 5 वर्षमा थप 17 खर्बभन्दा बढी लगानी हुने देखिन्छ। निजी क्षेत्रको यस्तो उत्साहजनक लगानीबाट अहिले मुलुकमा लोड सेडिङ मुक्त भएको छ। साथै राजस्व बाबत राज्य कोषमा वर्षेनी अर्बौं रुपियाँको रकम जम्मा हुन थालेको छ भने हजारौँले मुलुकमै सम्मानजनक रोजगारी प्राप्त गरेका छन्। निजी क्षेत्रलाई ऊर्जा उत्पादनको यो अवस्थासम्म ल्याउन नेपाल सरकारका विभिन्न निकायबाट विभिन्न समयमा ल्याइएका उत्साहजनक नीति निर्देशिका र सहयोगको हामी सराहना गर्दछौँ। आज विद्युत सम्बन्धी हाम्रो प्राथमिकता फेरिएको छ। हिजो विद्युत उत्पादन बढाउने र खपतलाई किफायती गर्ने भन्ने मुलुकको प्राथमिकता थियो। तर आज हामीलाई वर्षायाममा करिब 500 मेगावाट विद्युत बढी हुन थालिसकेको छ। त्यसैले आजको विद्युत सम्बन्धी मुलुकको प्राथमिकता भनेको आन्तरिक खपत बढाउने र यहाँ बढी भएको विद्युत निर्यात गर्ने नै हो। बढी भएको विद्युत निर्यात गर्न सकेमा मुलुकको वैदेशिक व्यापार सन्तुलनमा ठुलो योगदान पुग्ने तथ्य म यहाँहरू समक्ष राख्न चाहन्छु। यसका लागि विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउन आवश्यक छ। नेपाल सरकारले यही कुरालाई हृदयङ्गम गरी कानुनी तथा नीतिगत व्यवस्था गरिरहेको प्रति हामी ऊर्जा उद्यमीहरू उत्साहित छौँ। यो अब व्यवस्था कार्यान्वयन हुन सकेमा नेपालको ऊर्जा क्षेत्रको विकासमा नयाँ चरणको सुरुवात हुनुको साथै 10 वर्षमा 15000 मेगावाट विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य पूरा भई मुलुकमा आर्थिक समृद्धि हासिल हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। राष्ट्रपति भण्डारीले जलस्रोतको बहुउद्देशीय प्रयोग हर्दै हरित अर्थतन्त्रको विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। एकैपटक ठूलो लगानी र उत्पादनको अवधिसम्म प्रतिफल प्राप्त हुन गाह्रो हुने भएकोले साना तथा मझौला आयोजनामा निजी क्षेत्रले हात हालेको तथा त्यसमा उल्लेखनीय सफलता हासिल गरेको राष्ट्रपतिले ऊर्जा उद्यमीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि आफ्नो मन्त्रालयका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा खरो उत्रिएको र हर तरहले सहयोग गरेको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन कानुनी, नीतिगत एवं
संरचनागत क्षेत्रमा गर्नुपर्ने सुधारका लागि समेत आफू तयार रहेकोले गर्नुभयो। मन्त्री यादवले आफू मन्त्रालय सम्हालेपछि वन मन्त्रालयसँग जोडिएका कुनै पनि फाइल नरोकिएको र निजी क्षेत्र मैत्री व्यवहार गरेको प्रश्न पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल र नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी क्षेत्र मैत्री नीति तथा कानुनीका कारण नेपालको ऊर्जा क्षेत्रमा उल्लेखनीय प्रगति भएको भन्दै अझ थप केही विषयमा सुधारको आवश्यकता ल्याउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले देशको ऊर्जा क्षेत्रको विकासका लागि नयाँ अवसरको खोजी, प्रविधिको प्रयोग तथा लगानी गर्ने लक्ष्यका साथ एक्सपोको आयोजना गरिएको जानकारी दिनुभयो। एक्सपोको उद्घाटन पूर्व बृहत विद्युतीय सवारी रैली पनि आयोजना गरिएको थियो। देशकै सबैभन्दा ठूलो भनिएको हाइड्रो एक्सपोमा विभिन्न विषय वस्तुमा 3 दिन विभिन्न सत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञका बीचमा छलफल गर्ने कार्यक्रम तय भएको सो अवसरमा जानकारी दियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले जनप्रतिनिधिले गर्ने कामको मूल्याङ्कन जनताले चुनावबाट गर्ने बताउनु भएको छ। तनहुँको व्यास नगरपालिका 11 मा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले जनताको मन छुन सक्ने काम गर्न सकिए चुनावबाट मूल्याङ्कन हुने बताउनुभयो। श्रम मन्त्री श्रेष्ठले राजनीति भनेको जनताको सेवाका लागि भएको बताउनुभयो। उहाँले जनताको कामलाई प्राथमिकता दिनुपर्ने, जनताले चुनावबाट त्यसको मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले आफू जहिले पनि जनताकै पक्षमा रहेको उल्लेख गर्दै तनहुँको विकासका लागि पक्ष विपक्ष पार्टी वा त्यो पार्टीको नभई काम गरिरहेको बताउनुभयो। विकासमा राजनीति नगरौं, मन्त्री श्रेष्ठले स्थानीय तहको निर्वाचन नजिकिएको आइरहेकोले निर्वाचनको तयारीमा लाग्न पनि आग्रह गर्नुभयो। वर्तमान सरकार देशमा सुशासन कायम र विकास गर्नका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनसम्म वर्तमान सरकारमा रहेका दलले बीच गठबन्धन गरेर जाने सहमति भएको बताउनुभयो। गठबन्धनलाई देशलाई विकास दिन्छ, यसमा सबै प्रतिबद्ध बनौं उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी जितेको स्थानीय तहमा मात्र राम्रो काम भएको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार गोर्खा भूतपूर्व सैनिक संघ का अध्यक्ष कृष्ण कुमार राईलाई पार्टीमा स्वागत गर्दै उहाँले आफ्नो पार्टीले जित हासिल गरेको स्थानीय तहमा मात्र राम्रो काम भएको बताउनुभयो। उहाँले अन्य सयौं स्थानीय तहमा कामै नभएको जिकिर समेत गर्नुभयो। अध्यक्ष दाहालले प्रदेश र संघमा आफ्नो पार्टीको नेतृत्व नहुँदा सधैँ समस्या आउने गरेको बताउनुभयो। छोरी रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिका सुशासन, विकास र समृद्धिको एउटा मोडेल नै स्थापित भएको दावी गर्नुभयो। केही दिन अघि एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो भनेर स्थानीय पालिकाहरू हेर्दा 5 वटा श्रेष्ठ काम भएको तथ्य मध्ये 3 वटा त माओवादी केन्द्रले जितेको मात्र थियो उहाँले भन्नुभयो। अरू त त्यत्रो सयौं छन्, त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। भरतपुर महानगरपालिकामा सुशासन, विकास र समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। स्थायित्व दिन किन सकेन र अनि संविधान कार्यान्वयनको निम्ति एउटा सकारात्मक वातावरण बनाएर गाउँघर, सहर, टोल सबैतिर विकास र समृद्धिको नयाँ लहर किन ल्याउन सकेन? हाम्रा युवाहरूलाई रोजगार सृष्टि गर्ने र कृषिमा क्रान्ति, उद्योगमा क्रान्ति, पर्यटनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा क्रान्ति ल्याउन किन सकिएन भन्ने एउटा प्रश्न चाहिँ अहिले पनि छँदैछ। यसका अरू लामो व्याख्या त अहिले गर्न सम्भव छैन। तर कुरा के भयो भने बाली लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो, यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ। अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5 वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो। अरू त्यत्रो चाहिँ सयौं छन्, त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। तर
प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। त्यसकारण तपाईहरुले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ। ताहरूको त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। हामीले जनयुद्ध, शान्ति सम्झौता, संविधान सभाबाट संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमरको माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक सङ्कटमा देश पर्न लाग्यो भने त्यो सङ्कटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ। आउने दिनमा पनि हामी चाहिँ वास्तवमा देशलाई सङ्कट मुक्त गर्ने र विकासको एउटा नयाँ मोडेल देशलाई दिन चाहेका छौँ। हामीले स्थानीय स्तरबाट नै श्रमको, उत्पादन वृद्धिको, विज्ञान प्रविधिको प्रयोगको, जलवायु परिवर्तनको असर कम गर्ने कामको सुरुवात हामी स्थानीय स्तरबाटै सुरु गर्न चाहेका छौँ। हामीले अहिले 8औं महाधिवेशनबाट जो दस्तावेज पारित गरेका छौँ त्यसले स्थानीय स्तरलाई मजबुत बनाएर मात्रै स्थानीय जनता र त्यहाँका समुदायको हक अधिकारलाई स्थापित गरेर मात्रै हामीले राष्ट्रलाई सबल बनाउन सकिन्छ। अध्यक्ष दाहालले परिवर्तनको नेतृत्व आफ्नो पार्टीले गर्ने तर त्यसलाई सम्हालेर देशको नेतृत्व गर्न नपाउँदा मुलुकमा फेरि पनि परिवर्तन खतरामा पर्ने अवस्था आएको बताउनुभयो। परिवर्तनको पक्षमा उभिएकै कारण भूतपूर्व गोर्खा सैनिकका 81 जना पदाधिकारीहरू एमाले परित्याग गरी माओवादीमा प्रवेश गरेका छन्। अध्यक्ष दाहालले भूतपूर्व गोर्खा सैनिकको समस्या आफूलाई राम्ररीसँग थाहा भएको भन्दै समाधानका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने आश्वासन पनि दिनुभयो। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको नयाँ नेतृत्व चयनका लागि निर्वाचन सम्पन्न भएको छ। नेपाल बार एसोसिएसन 2078 को प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता उषा मल्ल पाठक अनुसार उपत्यकाको काठमाडौँ केन्द्र सहित देशभर 35 स्थानबाट एक साथ मतदान प्रारम्भ भएको र 4 बजे सम्पन्न भएको जानकारी दिनुभयो। बारमा अध्यक्ष सहित 11 पदाधिकारी र सदस्य गरी 25 जनाको कार्य समितिका लागि निर्वाचन भएको छ। निर्वाचनमा 9708 अधिवक्ता मतदाता रहेका छन्, जसमध्ये उपत्यकामा 5700, उपत्यका बाहिर 3500 रहेका छन्। नयाँ कार्य समितिका लागि प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूह र बृहत्तर लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवसायी समूह बीच प्रतिस्पर्धा हुने भएको छ। उक्त समूह मध्ये प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूहको नेतृत्व वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारी, बृहत्तर लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवसायी समूहको नेतृत्व गोपाल कृष्ण घिमिरेले गर्नुभएको छ। बारमा अध्यक्षका लागि व्यक्तिगत रूपमा समूहगत रूपमा गरी 8 जनाको उम्मेदवारी परेको छ। काठमाडौँ केन्द्रका लागि सर्वोच्च अदालत परिषदमा 4वटा बुथको व्यवस्था गरिएको छ। काठमाडौँ केन्द्रमा उपत्यका सहित काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, धादिङ, नुवाकोट, ओखलढुङ्गा, सोलुखुम्बु जिल्लामा मतदाताले मतदान गरेका छन्। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1000 जना भन्दा तल झरेको छ। शनिबार पछिल्लो 24 घण्टामा 90 जना कोरोना संक्रमित निको भएसँगै कोरोना सक्रिय संक्रमितको संख्या 942 जनामा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाको तेस्रो लहर उत्कर्षमा पुग्दा गएको माघ दोस्रो हप्ता सक्रिय संक्रमितको संख्या 90000 नागेको थियो। यसैबीच पछिल्लो 24 घण्टामा 11 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3360 जनाको नमूना परीक्षण गर्दा 11 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। पछिल्लो 24 घण्टामा 56993 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। भारतीय आयल कर्पोरेसन आईओसी ले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोल मूल्य लिटरमा 1.48 रुपियाँ घटेको छ, तर ग्यासको मूल्य भने प्रति सिलिन्डर 273.38 रुपियाँ बढेर आउँदा
निगमको घाटा भने घटेको छैन। निगमले पछिल्लो पटक चैत 2 मा मूल्य समायोजन गरेको थियो। नयाँ मूल्य अनुसार डिजलमा झिनो मूल्य वृद्धि भएको छ, तर मट्टी तेलमा 22.19 रुपैयाँ, हवाई इन्धनमा 4.23 रुपैयाँ बढेको तथा एलपी ग्यासमा प्रति सिलिन्डर 273.38 रुपैयाँ थप बढेको छ। पेट्रोलियम भने प्रति लिटर 1 रुपैयाँ 48 पैसाले मूल्य घटेको निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार निगमलाई आगामी 15 दिनमा करिब 5 अर्ब 21 करोड घाटा हुने देखिएको छ। चालू आर्थिक वर्षमा निगमले करिब 32 अर्ब नोक्सानी बेहोरिसकेको छ। पछिल्लो मूल्य सूचीपछि निगमलाई प्रति महिना करिब 10 अर्ब रुपैयाँ भन्दा बढी नोक्सान हुने स्थिति छ। निगमको सिंचिती रकम र अन्य दायित्व रकमहरू सबै पेट्रोलियम पदार्थको खरिदमा सकिए पनि निगमले नेपाल सरकार मार्फतमा रहेका मूल्य स्थितीकरण कोष तथा इन्धन बिक्रीबाट प्राप्त रकम सङ्कलन गरी इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापतको रकम भुक्तानी गरिरहेको छ। हाल निगमको विकास निर्माण नयाँ कामहरू सबै स्थगित गर्ने सोचमा छ। निगमले पेट्रोलियम पदार्थ खरिद बापत आवश्यक पर्ने रकम जुटाई आपूर्ति व्यवस्था सहज बनाई राख्न निगमलाई अत्यन्त कठिन भएको बताउँदै आएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आपूर्ति तथा बिक्री वितरणमा अवरोध नगर्न भनेको छ। शुक्रबार राति प्रेस विज्ञप्ति जारी गर्दै आयल निगमले पेट्रोलियम व्यवसायीका मागबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित उपसमितिले अध्ययन गरिरहेकोले हाललाई आन्दोलनका सबै कार्यक्रम स्थगित गर्न भनेको हो। पेट्रोलियम विक्रेता, पेट्रोलियम ढुवानी व्यवसायी महासंघ तथा नेपाल एलपी ग्यास उद्योग संघका मागबारे आवश्यक निर्णय लिने भन्दै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू हाललाई स्थगित गरी आम उपभोक्ताहरूले पेट्रोलियम पदार्थहरू सरल र सहज रूपमा प्राप्त गर्ने व्यवस्था मिलाउन हुन अनुरोध गर्दछौं निगमले भनेको छ। नेपाल आयल निगम सञ्चालक समितिले पेट्रोलियम विक्रेताले प्रतिशतमा पाउँदै आएको कमिसन स्थगन गरेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। निगमले पेट्रोलको मूल्य प्रति लिटर 140 रुपैयाँसम्म व्यवसायीलाई प्रतिशतमा नै कमिसन दिँदै आएको थियो। तर त्यसपछि निगमले पेट्रोल मात्र प्रति लिटर 15 रुपैयाँ मूल्य बढाइसकेको छ। व्यवसायीले पछिल्लो पटक बढाएको 15 रुपैयाँमा कमिसन पाएका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बनेपछि संकटकाल घोषणा गरिएको छ। श्रीलङ्कामा आर्थिक संकट, खाद्यान्न अभाव, महँगी लोडसेडिङको विरोधमा आन्दोलन चर्किएको छ। प्रदर्शनकारीले राष्ट्रपति गोटबाया राजपक्षे निवास बाहिर कर्फ्यू तोडेर प्रदर्शन गरेपछि संकटकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फुहारा र अश्रु ग्यास प्रहार गरेको छ। त्यसक्रममा झडप समेत भएको छ। विरोध प्रदर्शनपछि राजधानी कोलम्बोमा प्रहरीको उपस्थिति बढाइएको छ। प्रहरीले 54 प्रदर्शनकारीलाई पक्राउ गरेको छ। स्थिति थप गम्भीर हुन सक्ने भन्दै राष्ट्रपति राजपक्षले संकटकाल घोषणा गर्नुभएको खबरमा उल्लेख छ। श्रीलङ्काको पश्चिमी प्रान्तमा आजदेखि लागू हुने गरी मध्यरातदेखि बिहान 6 बजेसम्म कर्फ्यू लागेको छ। श्रीलङ्कामा अहिले नियमित रूपमा दैनिक 13 घण्टा लोडसेडिङ हुँदै आएको छ भने खाद्यान्नदेखि पेट्रोलियम पदार्थ किन्न समेत वैदेशिक मुद्राको सिंचिती शक्तिशाली नहुनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। वैदेशिक सिंचिती वात्तै घट्नमा मुख्यतः पर्यटन क्षेत्र खस्किनु, अर्ग्यानिक खेतीमा समस्या देख्नु, वैदेशिक ऋण नै भनिएको छ। श्रीलङ्काको अर्थतन्त्रको एक प्रमुख हिस्सा पर्यटन क्षेत्र हो। अर्थतन्त्रको 10% कुल गृहस्थ उत्पादन हिस्सा पर्यटन क्षेत्र हो। तर सन् 2019 को अन्तिमबाट कोभिड-19 आतंक सुरु भएसँगै श्रीलङ्काको यो महत्त्वपूर्ण आर्थिक क्षेत्र ठप्प भएको थियो। युक्रेनी सेनाहरूले रुसी भूमिमा रहेको एउटा तेल भण्डारण केन्द्रमा शुक्रबार आक्रमण गरेको छ। हालैको दिनमा रुसले युक्रेनमा आक्रमण तीव्र पारेको समयमा युक्रेनले पनि रुसी भूमिमा आक्रमण गरेको हो। रुसी सञ्चार माध्यमहरूका अनुसार युक्रेनले रुसको बेलग्राद क्षेत्रमा रहेको विमानस्थल स्थित तेल भण्डारण केन्द्रमा आक्रमण गरेको छ। युक्रेनी हेलिकप्टरले डिपोमा मिसाइल आक्रमण गरेको भिडियो रुसले सरकारी समाचार माध्यमले सार्वजनिक गरेको थियो। आक्रमण 2वटा हेलिकप्टर प्रयोग भएको छ। पछिल्लो समय रुस युक्रेन वार्तामा आशा देखिएका समयमा यो आक्रमण भएको हो। आक्रमणले दुई देशबीचको शान्ति वार्तालाई प्रभावित बनाउन सक्ने चेतावनी रुसले दिएको छ। आक्रमणमा परेर तेल भण्डारण केन्द्र नष्ट भएको भए पनि मानवीय क्षति भने नभएको बताइएको छ। टर्कीको इस्तानबुलमा दुवै पक्ष बीच भएको वार्ता सकारात्मक देखिएको थियो। टर्कीका राष्ट्रपति रेचेप तैयप
एर्दोआनको मध्यस्थतामा भएको वार्तामा रुसले केही स्थानबाट सेना हटाउन संकेत गरेको थियो। दुई पक्षबीच युद्ध विराम गर्ने विषयमा सहमति हुने आशा पलाएको थियो। पछिल्लो केही दिन यता रुस र युक्रेन बीचको द्वन्द्व केही कम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताइरहेको छ। चेर्नोबिल परमाणु केन्द्रमा पनि रुसी सेना हटेको थियो। युक्रेनले रुसी तेल भण्डारणमा गरेको आक्रमणको प्रभाव यो समाचार तयार पार्दासम्म नेपाली समय अनुसार साँझ 8:30 बजेसम्म अन्तर्राष्ट्रिय तेल बजारमा देखिएको थियो। यो हप्ता तेलको भाव 2 वर्ष यताकै सबभन्दा ठूलो हप्ता साप्ताहिक कमी बेहोर्ने क्रम थियो। यो समाचार तयार पार्दाखेरि ब्रिटेन क्रुडको भाव अघिल्लो दिनको तुलनामा 1% घटेर $160.45 कायम भएको थियो। बेस्ट टेक्सास इन्टरमिडिएटको भाव पनि 1.54% कमी सहित $79.61 मा आएको थियो। यो हप्ता सुरु भएदेखि यो समाचार तयार पार्दाखेरिसम्म ब्रेन्ट र WTI को भाव 14% र 13% घटेका छन्। अब खेलकुद समाचार। दिपेन्द्र सिंह हेरीले शानदार शतक प्रहार गरेपछि नेपालले त्रिकोणात्मक टी20 श्रृंखला अन्तर्गत शनिबार भएको अन्तिम लीग खेलमा मलेसियालाई 85 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिपेन्द्रले एक साताभित्रै दोस्रो शतक प्रहार गर्ने क्रममा अभिजित 110 रन बनाउँदा नेपालले मलेसियालाई 223 रनको लक्ष्य दिएको थियो। तर मलेसिया एक बल अगावै 138 रनमा अल आउट भयो। नेपाल, मलेसिया र पपुवा न्यू गिनी PNG सम्मिलित श्रृंखलामा यसअघि नै लगातार 3 खेल जितेर फाइनलमा स्थान पक्का गरिसकेको नेपाल अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। मलेसिया पराजित हुँदा PNG भाग्यमानी बन्दै दोस्रो स्थानमा रहेर फाइनलमा पुग्यो। अब नेपालले फाइनलमा PNG सँग प्रतिस्पर्धा गर्नेछन्। नेपाली महिला भलिबल टिमको कप्तान अरुणा शाही मनोरञ्जन रमन शर्मा वर्षको उत्कृष्ट महिला भलिबल खेलाडीबाट सम्मानित भएकी छिन्। नेपाल भलिबल संघले 2077 सालमा गरेको प्रदर्शनका आधारमा अरुणालाई महिला विधातर्फ उत्कृष्ट खेलाडीबाट सम्मान गरेको हो। सम्मानसँगै अरुणाले 40,000 रुपियाँ प्राप्त गरिन्। पछिल्लो पटक नेपाली महिला भलिबल टिमले अन्तर्राष्ट्रिय स्तरमा पाएको सफलता अरुणाको कप्तानीमा पाएको थियो। त्यस्तै पुरुषतर्फ गण्डकी प्रदेशका घनश्याम चौधरीलाई यो पुरस्कार पाए। टाइगर कपको उत्कृष्ट खेलाडी बनेको उनले पनि 40,000 रुपियाँ हात पारे। सम्मानितपछि अरुणाले संघले खेलाडीको हौसला बढाउन काम गरेको बताइन्। तेस्रो संस्करणका रूपमा रहेको यो अवार्डसँगै यो पटक खेलाडीको अक्षय कोषमा 1 लाख रुपियाँ थपिने भएको छ। यसअघि 10 लाख रुपियाँको अक्षय कोष हुँदा अब त्यसमा 1 लाख रुपियाँ थपिने त्यस्तै संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले जानकारी दिनुभयो। कार्यक्रमले गर्दा हामीलाई एउटा थप इनर्जी मिलिरहेको हुन्छ। हामीले गेम खेलेर पनि यस्तो प्राइजहरू पाउँछ, देशको लागि देशको नाम राख्न चिनाउन सकिन्छ भन्ने एउटा जुन सुरुवात यो गर्नुभएको छ, यसले चाहिँ हामीलाई एकदमै हौसला दिएको छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन। कति हुन्छ त्यो अवधिको लागि राखिदिनुहोस्। अनि के हुन्छ भने कन्टिन्युटी, भोलि म त सधैँ बाँचिरहन्न, म मरेर जाने हो। म मरेर गए तापनि नेपाल भलिबल सङ्घ त झन्झन माथि चाहिँ गइरहेको हुन्छ। नेपाल भलिबल सङ्घ त कहिले पनि कहीँ यताउति डगमग हुँदैन। यस्तो कार्यक्रम हरेक वर्ष गरिदिनु भयो भने मेरो आत्माले पनि शान्ति पाउँछ। नेपाल भलिबल सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु, किरण श्रेष्ठज्यूलाई पनि यो सकेसम्म धेरै अवधिको लागि चाहिँ नि यो राखिदिनु हुन म अनुरोध गर्छु। कार्यक्रममा संघले खेलाडीको हौसला बढाउनको लागि विभिन्न कार्यक्रमको आयोजना गर्ने जनाएको छ। नेपालको मछिन्द्रा क्लब र श्रीलङ्काको ब्लू स्टार स्पोर्ट्स क्लब बीच हुने AFC कप प्रारम्भिक चरणको छनौट खेलको तयारी पूरा भएको मछिन्द्रले जनाएको छ। मछिन्द्र ब्लू स्टार बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा चैत 22 गते हुने तालिका रहेको छ। काठमाडौँमा शनिबार आयोजित पत्रकार सम्मेलनका क्रममा मछिन्द्र क्लबका अध्यक्ष सुनिल कपालीले खेलका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएका हुन्। कपालीले रङ्गशालाको मरम्मत सम्भारका कार्य पूरा भएको र त्यसका लागि 8 लाख खर्च भएको जनाएको छ। उनले खेलका लागि VIP तर्फको टिकटका लागि 1000 र साधारण तर्फको टिकटका लागि 500 रुपैयाँ तोकिएको जनाएको छ। क्लबका उपाध्यक्ष तथा
व्यवस्थापक अनिल श्रेष्ठले खेलको प्रत्यक्ष प्रसारणका लागि एन्ड प्याडसँग 10 लाख सम्झौता भएको जानकारी दिनुभयो। श्रेष्ठले टिमका तयारी पनि राम्रो भएको पनि तथा खेलाडीहरू बन्द प्रशिक्षणमा रहेको बताउनुभयो। ब्लू स्टार र मसिन्द्र बीच हुने खेलको विजेताले दोस्रो चरणमा भारतको मोहन बगान विरुद्ध खेल्नेछ। उक्त खेल अप्रिल 12 मा हुनेछ। मसिन्द्रले पहिलो पटक एएफसी कप छनौट खेल्न लागेको हो। यसअघि मसिन्द्रसँग क्लब लाइसेन्स नभएका कारण लिग जिते पनि उक्त मौका गुमाउन पुगेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।